हेलो गाइज वेलकम ब्याक। आजको एक्सेल टिप्समा म हजुरहरूलाई फ्रिज पेन्सको बारेमा कुरा गर्छु। अर एक्सेलमा कुनै पनि रो कुनै पनि कोलमहरू कसरी फिक्स गर्न सकिन्छ भन्ने कुरा गर्छु। अब बुझौँ किन फिक्स गर्नुपर्छ होला त हामीले। अब मानौँ मसँग अहिले ठुलो टेबल छ हो, फर्स्ट नेम लास्ट नेम सिरियल नम्बर। अब मलाई चाहिँ के चाहियो भन्दाखेरि मैले डाउनतिर स्क्रोल गरेँ भने यो माथिको हेडर छोपिन्छ। मैले राइटतिर स्क्रोल गरेँ भने मसँग यो लेफ्टतिरको सिरियल नम्बर छोपिन्छ। मलाई चाहिँ के चाहियो भन्दाखेरि अहिले म यो पोजिसनमा छु, मलाई यो रो चाहिँ कुन सिरियल नम्बरमा छ त भन्ने कुरा मलाई चाहियो भने फेरि मैले लेफ्टतिर स्क्रोल गर्नु पऱ्यो र हेर्नु पऱ्यो नि त 7मा रहेछ भनेर। त्यस्तो गर्नु नपरोस्। मलाई चाहिँ यो ए भन्ने कोलम फिक्स चाहियो र माथिको 1 भन्ने रो चाहिँ फिक्स चाहियो। त्यो फिक्स चाहिँ हामी गर्नको लागि चाहिँ फ्रिज पेन्स भन्ने युज गर्छौँ। त्यो गर्नको लागि भ्यूमा जाने र यहाँ फ्रिज पेन्स भन्ने छ, त्यहाँ क्लिक गर्ने। अब हामीले यहाँ अप्सनहरू हेर्न सक्छौँ। फ्रिज टप रो फिक्स गर्ने हो कि फ्रिज फर्स्ट कलम होइन, फर्स्ट कलम फिक्स गर्ने हो कि है त। अब अहिले मैले फ्रिज टप रोमा क्लिक गरेँ भने के आयो त हेर्नु त, हाम्रो माथिको रो फिक्स भयो है। अब फेरि मैले फ्रिज पेन्समा गएर फ्रिज फर्स्ट कलम गरेँ भने के हुन्छ, माथिको रो फेरि चेन्ज भयो र मेरो कोलम चाहिँ के भयो, फिक्स भयो। अब मलाई कोलम पनि फिक्स गर्नु पऱ्यो, रो पनि फिक्स गर्नु पऱ्यो भने चाहिँ के गर्छु भन्दाखेरि स्प्लिट भन्ने युज गर्छु। पहिला मैले अनफिक्स गरेँ है, पहिला जस्तो थियो त्यस्तै बनाएँ। अब स्प्लिटमा क्लिक गर्ने। स्प्लिटमा क्लिक गरिसकेपछि तपाईँहरूले यहाँ एउटा यस्तो देख्नुहुन्छ। यसलाई चाहिँ कहाँनिर लगेर चाहिँ हामीले फिक्स गर्नुपर्ने हो त्यहाँ लगेर राख्ने। अहिले मलाई यो फिक्स गर्नुपर्ने छ यहाँ लगेर राखेँ। फेरि मलाई यो फिक्स गर्नुपर्ने छ यहाँ लगेर राखेँ। अब मैले फ्रिज पेन्समा गएर फ्रिज पेन्स गरेँ भने के हुन्छ त, अब हामीले चाहेको काम भन्यो। अब मैले तलतिर स्क्रोल गरेँ भने माथिको हेडर चेन्ज हुँदैन। मैले राइटतिर स्क्रोल गरेँ भने मेरो सिरियल नम्बर चेन्ज हुँदैन। यसरी चाहिँ हामी फ्रिज गर्छौँ है त। अब मलाई फर्स्ट नेम चाहिँ फिक्स गर्नु पऱ्यो भने के गर्छु त, फेरि फ्रिज पेन्समा जान्छु, अनफ्रिज गर्छु हो। अब हामीसँग यो स्प्लिट त छ, फेरि यो स्प्लिटलाई मैले यसरी सारिदिन्छु, फर्स्टमा ल्याएर राख्छु। फेरि मैले फ्रिजमा गएर फ्रिज पेन गरिदिएँ भने अब मेरो सिरियल नम्बर र फर्स्ट नेम चाहिँ फिक्स भयो। हेर्नु त, मैले राइटतिर स्क्रोल गरेँ भने फिक्स हुन्छ, मैले डाउनतिर स्क्रोल गरेँ भने फर्स्ट नेम लास्ट नेम फिक्स हुन्छ। यसरी चाहिँ हामी फिक्स गर्छौँ है त।